हेलो गाइज, यो भिडियोमा मैले सब इन्जिनियर्स र एसिस्टेन्ट सब इन्जिनियरलाई लोकसेवा आयोगमा सोधिने क्वेसनहरू लिएर आएको छु। ल सुरु गरौँ। 1 नम्बरमा छ व्हाट इज लोकल एट्र्याक्सन। लोकल एट्र्याक्सन भनेको के हो त? ड्यू टु द इफेक्ट अफ इलेक्ट्रिक वायर अर म्याग्नेट द म्याग्नेटिक निडल डजन्ट पोइन्ट टु द म्याग्नेटिक नर्थ इन गिभन लोकालिटी। दिस इन्फ्लुएन्स इज कल्ड लोकल एट्र्याक्सन भन्नु पर्यो तपाईहरुले। त्यस्तै 2 नम्बरमा छ व्हाट डु मिन बाई सिजनिङ अफ वुड भनेर सोध्न सक्छ। सिजनिङ अफ वुड भन्दाखेरि चाहिँ के भन्नु पर्यो त? इट इज द प्रोसेस अफ रिमुभिङ मोइस्चर कन्टेन्ट अफ टिम्बर भन्नु पर्यो। त्यसै सिजनिङ अफ रक पनि सोध्न सक्छ। सिजनिङ भनेको मोइस्चर रिमुभ गर्ने नै भइहाल्यो प्रोसेस। त्यस्तै 3rd नम्बरमा छ हाउ डु यु मेजर लेन्थ इफ यु आर नट गिभिङ एनी इन्स्ट्रुमेन्ट भनेर सोद्धाखेरि के भन्नु पर्यो त? सिम्पली बाई फेसिङ मेथड भन्नु पर्यो। त्यस्तै 4 नम्बरमा छ हाउ डु यु क्यालकुलेट डिस्चार्ज इफ यु आर नट गिभिङ एनी एप्रोप्रिएट डिस्चार्ज मेजरिङ इन्स्ट्रुमेन्ट भनेर। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यस्तो भन्दाखेरि के भन्नु पर्यो त? फर्स्ट अफ अल आई गो टु नियर बाई टाउन एन्ड ब्रिङ वान बकेट, एउटा बाल्टी लिएर जाने। देन आई फिल द बकेट विथ वाटर एन्ड आई रेकर्ड द टाइम रिक्वायर्ड टु फिल द्याट बकेट। एज वी नो द क्यापासिटी अफ बकेट, हामीलाई थाहा हुन्छ बकेटको क्यापासिटी 10 लिटर छ कि 20 लिटर छ कि 5 लिटर छ होइन। एन्ड टाइम टेकन टु फिल द्याट बकेट, टाइम टेकन पनि थाहा हुन्छ। देन सिम्पली डिस्चार्ज इक्वल्स टु भोल्युम अपन टाइम टेकन। इन दिस वे वी क्यान क्यालकुलेट द डिस्चार्ज। त्यस्तै 5 नम्बरमा छ what are the methods of compaction. What are the methods of compaction? The methods of compaction are rolling, ramming, vibrating, अरू पनि हुन्छ भाइब्रोफ्लोटेसन अनि फलिङ मेथड पनि हुन्छ। त्यस्तै वाट इज राइट अफ वे। 6 नम्बरमा छ वाट इज राइट अफ वे। वाट इज राइट अफ वे भन्दा के भन्नु पर्यो त? इट इज द एरिया अफ ल्यान्ड एक्वायर्ड फर द रोड एन्ड रिजर्भ फर फ्युचर डेभलपमेन्ट अलङ द अलाइनमेन्ट। फ्युचर डेभलपमेन्टको लागि छोडेको रोडको साइडमा छोडेको ल्यान्ड भइहाल्यो राइट अफ वे भनेको। 7 नम्बरमा छ वाट आर द डेटा रिक्वायर्ड फर इस्टिमेट। इस्टिमेट गर्नको लागि के डेटा चाहिन्छ भन्दाखेरि द डेटा रिक्वायर्ड फर इस्टिमेट आर स्पेसिफिकेसन, ड्रइङ एन्ड रेट्स। स्पेसिफिकेसन, ड्रइङ एन्ड रेट्स। वाट इज टेन्डर। 8 नम्बरमा छ वाट इज टेन्डर। Tender is a written offer presented before the owner or department in order to perform the specified works within a specified time under the agreed obligation. 9 नम्बरमा छ what is bar bending schedule. BBS. Bar bending schedule भनेको के हो त? Bar bending schedule is a descriptive list containing details regarding the exact shape, size, dimension and diameter of each and every bar together with the weight and number of bar required for specified work. सबै डिटेल हुन्छ बार बेन्डिङ सेड्युलमा। के को त? रेन्फोर्समेन्टको। अनि 10 नम्बरमा छ व्हाट डु यु मिन बाई बेयरिङ क्यापासिटी अफ सोइल। बेयरिङ क्यापासिटी अफ सोइल इज द सपोर्टिङ पावर अफ सोइल। What is active earth pressure? Active earth pressure is the movement of soil towards the retaining wall which push the retaining wall away from the soil. यो रिटेनिङ वाल भयो, यता ब्याकफिल हुन्छ सोइल। अनि के हो त एक्टिभ अर्थ प्रेसर भनेको चाहिँ सोइलले चाहिँ रिटेनिङ वाललाई उतै धकाल्ने। अनि वाट इज प्लास्टिसिटी। It is a property of material that doesn't return to its original shape when the load causing deformation is removed. Plasticity ठ्याक्कै उल्टो के हुन्छ त? इलास्टिसिटी। इलास्टिसिटी। त्यस्तै what is couple. Two equal, opposite and parallel forces acting at a distance is called couple. 13 भयो। त्यस्तै 14 नम्बरमा छ वाट इज डेड लोड। डेड लोड भनेको लोड अफ द स्ट्रक्चर्स इटसेल्फ, आफ्नै लोड के आफ्नै स्ट्रक्चरको आफ्नै लोड लाइक बीम, कलम, स्ल्याब एसेट्रा इज कल्ड डेड लोड। वाट इज पर्मियाबिलिटी।
पर्मिएबिलिटी भनेको के हो त भन्दाखेरि इट इज द प्रोपर्टी अफ सोइल इन विच वाटर क्यान पास थ्रु इन्टरकनेक्टिङ भोइड्स. वाट डु मिन बाई कोहेसन? द प्रोपर्टी अफ सोइल होल्डिङ इट्स ग्रेन टुगेदर इज कल्ड कोहेसन. वाट इज बेन्चमार्क भन्दाखेरि इट इज द पर्मानेन्ट एन्ड फिक्स्ड पोइन्ट अफ नोन इलिभेसन भन्नु पऱ्यो. त्यस्तै वाट आर द फङ्सन्स अफ थियोलाइट भनेर सोध्न सक्छ. त्यसो भन्दाखेरि के भन्नु पर्यो त द फङ्सन अफ थियोलाइट आर मेजरमेन्ट अफ के काम गर्छ त अब थियोलाइटले? मेजरमेन्ट अफ होरिजोन्टल एङ्गल, मेजरमेन्ट अफ भर्टिकल एङ्गल, मेजरमेन्ट अफ बेयरिङ अफ लाइन्स, डिफ्लेक्सन एङ्गल, त्यस्तै प्रोलङ्गेसन अफ स्ट्रेट लाइन भनेको के त रनिङ स्ट्रेट लाइन बिट्विन 2 पोइन्ट्स. स्ट्रेट लाइनलाई बढाउन लम्ब्याउन अथवा त्यहाँबाट फर्दर स्ट्रेट लाइनलाई लम्ब्याउनको लागि नि हेल्प गर्छ. त्यस्तै 19 नम्बरमा छ वाट आर द युजेस अफ कन्टुर्स? इट इज युजफुल फर ड्रइङ अफ सेक्सन, मेजरमेन्ट अफ क्याचमेन्ट एरिया, सेलेक्सन अफ क्यानल एलाइनमेन्ट, क्यालकुलेसन अफ स्टोरेज क्यापासिटी अफ रिजर्भोयर. त्यस्तै वाट इज ब्रास अथवा वाट इज ब्रोन्ज त्यस्तो सोध्न सक्छ. त्यस्तो सोध्दा के भन्नु पऱ्यो त ब्रास भनेको चाहिँ इट इज द मिक्सचर अफ कप्पर एन्ड जिङ्क भन्नु पऱ्यो. कप्पर कति पर्सेन्ट हुन्छ? 60 देखि 70%. त्यस्तै जिङ्क 60 देखि 40% हुन्छ. त्यस्तै ब्रोन्ज भन्यो भने कप्पर एन्ड टिन भयो.